साथीहरु हजुरहरुलाई स्वागत छ लाटे नलेज युट्युब च्यानलमा। आज म हजुरहरुलाई स्टेप बाइ स्टेप कसरी सी हर्स बनाउने भनेर सिकाउन जाँदैछु। आउनुहोस् सुरु गरौँ। ल साथीहरु हेर्न सक्नुहुन्छ हजुरले, यो चाहिँ seahorse को प्याटर्न हो हैन। अनि यो गोलो भनेको कपको सर्फेस, यो कपको ह्यान्डल समात्ने कुरा सेम हो। यो सर्फेस यस्तै। अब हामीले आठ हान्दाखेरि हामीले यसरी हान्नुपर्छ, यसरी नै सेम यही पोजिसनमा यसरी सर घोलेर सर्फेस घोलेर भ्याइसकेपछि गर्ने भनेको यो पहिलो स्टेप गर्ने भनेको टुलिप बनाउने। यहाँ स्याट हालेर सानो टुलिप जुन सेन्टर भन्दा आफूतिर हुनुपर्छ, यतातिर सेन्टर भन्दा यतातिर हुनु पर्यो। ठ्याक्क टुलिप हानेर स्याट काट्ने, यहाँनिर ठ्याक्क टुलिप हानेर यताबाट स्याट यसरी काट्ने। काटिसकेपछि अनि यसलाई यसरी घुमाउने, सेम लाइक द्याट। अनि यहाँ रोजेता हान्ने, यसरी सट्ट यसरी रोजेता हान्ने सेकेन्ड स्टेप हो यो। सेकेन्ड स्टेपमा सट्ट रोजेता हान्ने छोडिदिने हो। अनि त्यसपछि फेरि यहाँ यतिको, अनि त्यसपछि यहाँ पनि ठ्याक्कै रोजेता टुलिपको बिचमा आधा भागबाट उतातिर गयो, आधा भागबाट यता। थर्ड स्टेपमा सट्ट रोजेटा हान्ने बिचसम्म, बिचपछि हामीले चाहिँ पुच्छर बनाउनुपर्छ फर्मले। सर्लको फर्मले पुच्छर बनायो। बनाइसकेपछि अब चाहिँ हामीले टाउको बनाउनुपर्छ। टाउको बनाउँदाखेरि ठ्याक्कै यो दुईटाको बिचको जोड हुन्छ, त्यो जोडबाट स्याट यसरी फर्म लगेर खुब्री पारेर ट्याक्क आँखा बनाउने। यसरी आँखा बनाएर अनि अगाडिपट्टि ल्याएर स्याट त्यसको मुख बनाउने। अनि ठ्याक्कै 4 स्टेपमा त्यो चाहिँ बनाउने। अनि सेम यही हुन्छ। यो भनेको चाहिँ अब खाली ठाउँ भरे जस्तो हो। यो चाहिँ फर्मको थोपा चुहाएको हो हैन। अनि ठ्याक्कै यो खाँदाखेरि चाहिँ कस्टमरले लिँदाखेरि ठ्याक्कै सुन्नुपर्छ। यस्तो ठ्याक्क लिँदा ठ्याक्कै सुन्ने टाइपको गर्नुपर्छ। अब यसलाई चाहिँ हामीले प्र्याक्टिकल्ली कसरी बनाउने भनेर देखाउँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला। भिडियो धेरै नै रोचक हुँदैछ। जाऊ सुरु गरौँ। यस्तै भन्छ भाइ। यसको प्याटर्न हो दाइ यो।